रेस्टुरेन्ट त अब हेर्नै पर्छ म्याप होइन, तर दरबार स्क्वायर पुगेपछि हेरौँ न, दरबार स्क्वायर पुगेर हेर्नुपर्छ म्याप त रेस्टुरेन्टको लागि त। आउनु सोध्यो तपाईँहरूलाई उप र नेपाली हो भनेर सोधेन, नेपाली हो भनेर सोधेन उयाँ पर, अनलाइन चलाउनु नै हुन्न कि नभएको ए थाहा छैन। भक्तपुर दरबार स्क्वायर त हो, हामी उयोबाट छिर्दा हुन्छ नि ए त्यही त। अनि किन हिँडेर यता आउनु भएको त नि? एक्चुअली बस खोजेको। ए बस नपाएर फेरि यहाँको होइन नि त रिस्ता क्लिपकै अर्को कपाल उडायो हिँड्नु हिँड्नु। हेलो हजुर कता? गुड मर्निङ एभ्रिवान, कस्तो हुनुहुन्छ? आई होप सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। एन्ड फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा इन ड्राइभर राइड भ्लगमा। अहिले चाहिँ कहाँ छु भन्दा ट्याक्कै लोकन्थलीदेखि यता भित्रपट्टि के भन्छ यो एरियालाई, ट्याक्कै नाम भन्नै आएन मलाई होइन, त्यतिर आइपुगेको छु। देन मेरो ओहो गलत बाटो पक्रेछु नि त यता आएर, उयाँ अगाडिदेखि फेरि राइट लेफ्ट जानुपर्ने भयो। देन मेरो प्यासेन्जर चाहिँ यहाँ अलिक अगाडि हुनुहुन्छ, कति यहाँदेखि पनि 750 मिटर अगाडि हुनुहुँदो रहेछ। अनि लगेर जानुपर्ने थियो उहाँलाई फेरि कहाँ भन्दाखेरि भक्तपुरको ट्याक्कै के भन्छ त्यो एरियालाई दरबार स्क्वायर एरिया लगेर जानुपर्ने हो। बाटो त के हो, बन्द हो कि क्या हो? धन्न बाइक चाहिँ जान्छ जस्तै भए पनि, सानो तिनो बाटो खुल्ला छ भने पनि, त्यही हो बाइकको फाइदा भनेको चाहिँ। देन अब चाहिँ अलमोस्ट म प्यासेन्जरको लोकेसनमा पुगिसकेको छु, मेरो प्यासेन्जर ट्याक्कै लोकेसनमै आउनु न है भन्नुभयो त, लोकेसनमा निस्किसक्नुभयो कि छैन? लोकेसन चाहिँ कहाँ हो त? यहीँ हो, भक्तपुर जाने ट्रिप हो, दरबार स्क्वायर जाने ट्रिप हो, दरबार स्क्वायर जाने ट्रिप हो। पुल भनेपछि त कुन पुल हो फेरि? यो उता टिकाथली छिर्ने पुल होइन? यता यो पानी ट्याङ्की छेउको पुल त होइन नि? ए ठ्याक्कै लोकेसनमा आउनु भन्नुभयो, फेरि हुनुहुन्छ यता पर, कता हो यो? आफू कन्फ्युज हो गयो अबे। अनि यो त धेरै उता पुल हो त, यो त यत्रो धेरै त मिस्टेक नहुनु पर्ने हो त यार। यो पुलमा हो र लिजा, अनि किन लोकेसन पर राख्नुभएको त? ए त्यही त, यो त ब्रिजै हो उता उयो जाने हो, यो हजुरको राइडर अघि कुदिरहेको थियो जस्तो लाग्यो। हेलो तपाईँ हो? मलाई मैले अघि नै भनेको दरबार स्क्वायर जाने हो भनेर भनेको, केही नभनी कुदिरहेको थियो। मैले अघि सोधेको तपाईँलाई दरबार स्क्वायर जाने दुईवटा रिक्वेस्ट देखिरहेको थिएँ क्या, त्यही भएर जाउँ। हुन्छ हिँड्नु ब्रो, म पछि हिँड्छु, म हिँड्नु अगाडि ल ठिक छ। अनि किन हिँडेर यता आउनु भएको त नि? बस नपाएर फेरि यहाँको होइन नि त? ए हजुर, अनि कहाँ हो भयो अनि? ए कहाँ हो हजुरहरूको, कहाँ हो घर? हजुरको घर कता हो? माथि लामाटार। लामाटार हजुर। ए हजुरको चुन्नीलाई सम्हाल्नुहोस् ल,
टायरमा पऱ्यो भने तनाव हुन्छ फेरि. हामी दरबार स्क्वायर होइन जाने, हजुर ठ्याक्कै लोकेसनमा जाउँ है. हुन्छ, त्यो एउटा क्याफे हो, त्यो क्याफेको ठ्याक्कै लोकेसन राखिदिनु. ठ्याक्कै यहाँ दिएको थियो क्या हजुरको लोकेसन चाहिँ. हामी यहीँबाट हिँड्दै हिँड्दै त्यहाँ अगाडि गएको, एक्चुअली त्यहाँ आउनुहुन्छ होला. हामी त जहाँबाट बोलाउनु भएको छ त्यहीँनिर आइपुग्छौँ नि ठ्याक्कै. बस त अनि यता तलबाट त पाउँदैन नि, माथिबाट रोडमा निस्किनु भयो भए त बस जति पाउँथ्यो नि. यहाँ मासतिर मेन रोड, हजुर यता तलबाट त पाउँदैन, यहाँ माथि मेन रोडमा निस्क्यो भने चाहिँ जति पाउँछ है. यो एरिया त एकदमै धेरै छ, रोडै रोड छ, जता ततै कन्फ्युज बनाउँछ. अर्को साथीको रिक्वेस्ट कतिमा एक्सेप्ट भयो? 180 नै लियो हजुर है. अहिले इन ड्राइभरले पर्सेन्ट लिन थाल्यो क्या राइडरहरूबाट, त्यही भएर लो प्राइसमा उठाउन मान्दैन क्या राइडरहरू, त्यो भएको. एक्चुअल प्राइस कति थियो तपाईँहरूले गर्नुभएको? 180 नै थियो र. हजुर हजुर, ए मैले चाहिँ धेरै अफर गरेँ जस्तो लाग्यो हो. ठिकै छ ठिकै छ, 180 नै दिनु नि त. होइन होइन ठिकै छ, साथीलाई चाहिँ कम, तपाईँलाई चाहिँ धेरै भयो नि त. होइन ठिकै छ, यहाँबाट चाहिँ हो क्या बसहरू पाउने चाहिँ जति पाउँछ यहाँबाट चाहिँ. दुईजना लामाटारको हो हजुर. अनि यता कताबाट त्यहाँ निस्किनु भयो त? यता चाहिँ हाम्रो ऊ आन्टीको घर, ए यहाँसम्म निस्किनु भएको भए चाहिँ जति पाउँथ्यो, अथवा त्यहीँबाट पनि सिधै माथि आउनुभएको भए त्यो जडीबुटीको चोकमा पुग्थ्यो, त्यहाँबाट पनि इनफै पाउँथ्यो गाडी त. कस्तो धुवा फालेको, कस्तो राम्रो हेर्दै गएर रे केटाले, हजुरको साथीलाई कस्तो राम्रो हेर्दै गयो क्या केटाले, राम्री देखेर होला. यहाँ फेरि स्पिड लिमिट गरिदिएको छ, 50-भन्दा माथि कुद्न मिल्दैन. अब मिल्नु त मिल्छ चोरेर कुद्नलाई, तर देखिहाल्यो उनीहरूको गनले समायो भने समाएसँग चिट काटिदिइहाल्छ. मेरो चाहिँ अस्ति भर्खर काटिदिएको हो चिट यहाँनिर, अनि त्यही भएर अब फेरि पक्रियो भने चाहिँ 1000 काट्छ. फर्स्ट टाइम 500 काट्छ, अनि सेकेन्ड टाइममा 1000 काट्छ, त्यसरी 500 प्लस गर्दै लान्छ क्या. कान समाएको छु स्पिड कुद्नलाई यहाँ. कुनै कुनै ठाउँमा लुकेर बसिरहेको हुन्छ कि त्यो उनीहरूको स्पिड राडर राखेर, अनि चेक गरेर बसिरहेको हुन्छ क्या. त्यो देख्दै देखिँदैन, यस्तो रुखतिर छलेर बसेको हुन्छ, अनि हानिदिइहाल्छ. अनि यहाँनिर समाउँदैन क्या, सपोज यहाँनिर रुखमा छलेर बसेको छ र यसले खिच्यो भने फोन गरेर पर कहाँको ट्राफिकलाई भन्छ, अनि उसले समाउँछ क्या, फसाइदिइहाल्छ. कपालवटा है हेर्नु हेर्नु, ए थाहा छैन भक्तपुर दरबार स्क्वायर त हो, हामी उयोबाट छिर्दा हुन्छ नि. ए रेस्टुरेन्ट त अब हेर्नै पर्छ म्याप होइन, तर दरबार स्क्वायर पुगेपछि हेरौँ न, दरबार स्क्वायर पुगेर हेर्नुपर्छ म्याप त रेस्टुरेन्टको लागि त. आउनु कपाल उडायो हजुरको हजुर. अनि उता हजुरहरूको लामाटारतिर पनि यो इन्ड्राइभर चल्छ है हजुर, राइडरहरू पाइरहेको छ लाइक म निस्केको बेला चाहिँ पाइरहेको हुन्छु, त्यस्तो नपाउने चाहिँ भएको छ. लुबुसम्म चाहिँ आएको छु है कहिले काहीँ राइड लिएर, लुबु भन्दा पनि उता होइन लामाटार भनेको त, लुबु भन्दा माथि हो.
अनि म चाहिँ यो युट्युबमा मोटो भ्लगिङ गर्छु, त्यसो राइडको भिडियोहरू बनाइरहेको हुन्छु कि, अनि हजुरसँग पनि रिकर्ड भइरहेको छ। त्यस्तो अप्ठ्यारो हुन्छ हजुरलाई युट्युबमा लाउँदा? हजुरलाई अप्ठ्यारो हुन्छ युट्युबमा लाउँदा? ए हस् थ्याङ्क यू। के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ हजुर? हजुर। कता हो कलेज चाहिँ हजुरको? हजुरको कलेज चाहिँ कता हो? यसपालि एससी दिएको हामीले। ए भर्खर एससी दिनुभएको? भने चाहिँ अहिले फ्री टाइम? हजुर अहिले फ्री टाइम। के गर्दै हुनुहुन्छ फ्री टाइममा? त्यतिकै घुमेरै? हजुर। प्राय प्राय स्टुडेन्टहरू एसी दिएपछिको फ्री टाइममा केही न केही स्किल्सहरू सिकिरहेको हुन्छ नि, त्यस्तो र मेकअप क्लास जान्छ। ए मेकअप क्लास जानुहुन्छ, नाइस। हामी दुईजना हेर्दै हेर्दै मेकअप क्लास जाने टाइपको देखिन्छ तपाईँहरूलाई, किन राम्री राम्री हुनुहुन्छ दुईजना। अनि मेकअप क्लास जाने भनेको नै त्यस्तैहरू हो नि त, प्राय राम्रीहरूले नै ध्यान दिन्छ नि त त्यस्तो कुरामा। अनि अब के पढ्ने विचार छ? म्यानेजमेन्ट नत्र साइन्स। पढाइमा त खतरा हुनुहुन्छ है क्या हो? यो भनेको अब भक्तपुरको त्यो आर्मी स्कुल भयो यो एरियाहरू सबै होइन, अनि अब यहाँभन्दा अगाडि क्यान्सर हस्पिटल आउँछ, अब यहाँभन्दा अगाडि क्यान्सर हस्पिटल आउँछ, अनि त्यहाँदेखि पनि सिधै खासै धेरै घुम्नुहुन्न हो, खासै घुम्नु भएको छैन हो? पान्तली त गएको छु, तर यहाँ यहाँबाट चाहिँ गएन, लाइक डाइरेक्ट त्यो मेन रोडबाट ए तलबाट जानुभयो? हजुर। त्यही नै धेरै घुम्नु त घुमेको छुइनँ यतातिर। अब कहिले आउँछ एससीको रिजल्ट? अब असारमा, असारमा जुलाईको फर्स्ट विकतिर होला कि? त्यो त तलबाट छिरायो बाटो, यो तल्लो बाटो त छिर्छ र यो तल्लो बाटो त छिर्छ र, यो छिर्ने रहेछ त। ठिकै छ त, ल हुन्छ जाउँ। तर लास्टै छिटो ब्याट्री खाइदिने क्या यो म्याप म्याप अन गरेपछि। हजुर टिक्दैन नि, मेरो त जम्मा 84 छ फेरि त्यो ब्याट्री हेल्थ पनि, अन्त लगभग लगभग 2 बजेसम्म थाम्छ, त्यसपछि घर। तर म त्यति धेरै राइड पनि गर्दिनँ क्या खासै, त्यही म भिडियोहरू बनाउनलाई मात्रै निस्किरहेको हुन्छु समटाइम्स। हजुर हजुर। ए नेपाली गैर नेपालीलाई चाहिँ यहाँ के टिकट लाग्छ कि क्या हो? तपाईँलाई हेर्दा फरेन जस्तो, फरेनर जस्तो देखिन्छ कि क्या हो हजुरलाई? गोरी देखेर थाइल्यान्डतिरबाट आयो भन्ने जस्तो चाहिँ क्या हो? झ्याउ हुने हो यस्तो बाटोमा बाइक कुदाउनु त, थर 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 कामेर कामेर छ। युनिक चाहिँ युनिक हुने है बाटो चाहिँ, तर झ्याउ हुने। ला यहाँबाट त छिर्न दिँदैन नि, अनि दिन्छ र भेटौँ न, बाटो साङ्ली लगाइरहेछ त्यहाँनिर, अनि ए दिने रहेछ गाडी, ए गाडीहरू गाडीहरू चाहिँ निषेध रहेछ, बाइक त पाउने रहेछ। भक्तपुरको नगरपालिकाको त ड्रेस छुट्टै रहेछ। के छ र यो क्याफेमा चाहिँ स्पेसल? हामीले पनि इन्स्टाग्राममा देखेको, लाइक ए पिस टाइपको रहेछ।
इन्स्टामा देखेर आएको हो हजुर यस्तो राम्री मान्छेहरूको फलोवर्स त टन्नै होला इन्स्टामा होइन छैन युनिक चाहिँ साँच्ची युनिक छ क्या यहाँतिरको बजार घरहरू बालाराम यो घरको त्यो बरन्डा त बाफ्रे कुन जमानाको बरन्डा होला हौ त्यो त लो हजुरको यो चाहिँ यहाँ देखाइरहेको छ लोकेसन चाहिँ है यो हो पिक अफ पिसफुल के पो थियो हाम्रो लोके के पो थियो लोकेसन मयूर रेस्टुरेन्ट होइन लोकेसन त यही एरियामा देखाइरहेछ यो पिक अफ गेस्ट हाउस अँ हुन्छ इङ्ग्लिसबाट दिएछ नि त नाम ए यतापट्टि मयूर नेपालीमा पनि दिएको रहेछ सोध्यो तपाईँहरूलाई उप र नेपाली हो भनेर सोधेन नेपाली हो भनेर सोधेन उ यहाँ पर ला मसँग सेन्स छैन होला अनलाइन छैन पुग्दैन मसँग त्यत्रो धेर कहाँ पुग्नु अनलाइन चलाउनु नै हुन्न कि नभएको हुँदैन पुग्दैन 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 नि त अनि पुग्दा दिँदिनँ त अनि चेन्ज कहाँ गर्नुहुन्छ त अब कसले गरिदिन्छ त यहाँ ए यहाँ गेस्ट हाउसमा छिर्नुहुने होइन तपाईँहरू ए ऊ यहाँ पुग्यो ए बुढो मान्छे भइ भयो भने त्यस्तो उयो गरिदिने होइन होइन 180 नै हो हुन्छ हुन्छ दामी रहेछ तर खैरेनी कस्तो सेट्टीसँग त्यता होइन यता होला बुने यता चाहिँ होला ए ए हस् लगाइज राइड कम्प्लिट भयो एकदमै मजाको बहिनी एकदमै ब्युटिफुल बहिनीहरूलाई लिएर आइयो भक्तपुरको मयूर रेस्टुरेन्टमा ड्रप गरिराखेर आएको कति सेट्टिस तरिकाले बसेको क्या त्यो खैरेनी त एन्ड अब भनेको चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ होइन सो यहाँदेखि अब निस्किन्छु यो एरियामा हिँड्दाखेरि नि त्यो हुन्छ नि रोड हेर्नुभन्दा नि साइड साइडको घरहरू हेर्न एकदमै मजा लाग्ने क्या अब हेर्न घरहरू यस्तो दामी छ कस्तो मजाको त्यो डिजाइनहरू क्या त्यो असली हुन्छ नि नेपाली पनि झल्किने क्या यहाँको घरको डिजाइनहरू टक्क लाएर दामी छ सो त्यही गाइज अब म पत्तिर अलिक अगाडि गएर चाहिँ राइड कुर्छु होइन अहिलेको लागि चाहिँ भिडियोलाई एन्ड गरौँ यतैतिर होइन थ्याङ्क यू सो मच यहाँ यहाँसम्म भिडियो हेरिदिनु भयो है भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला आजको भिडियोबाट पनि बिदा हुन्छु Bye bye guys, take care, see you all, love you all guys.